सुन्दर मौलो उतौलो पनि झर्नाको हेर्नु। तर कति राम्रो देखेको छ। कहाँ जानलाई हतारला Wow! What I want to see. This is what I wanted to see. Yes. उनीहरू चाहिँ जाने बित्तिकै एकैछिनमा फर्क्यो। त्यो किन फर्क्यो है, त्यो चाहिँ अब म माथि गएपछि मलाई थाहा हुन्छ है। झर्नासम्म पुग्न धेरै कठिनाइको सामना गर्नु पर्यो। चोटहरू पुग्यो, लड्यौँ, कतिपल्ट लड्यौँ है, कतिपल्ट खुट्टाहरू काट्यौँ। अब बल्ल तल पुग्दैछ। यो झर्ना चाहिँ हेर्नु चाहिँ मेरो बाल्यकालदेखिको चाहिँ मेरो एउटा सपना जस्तो थियो है, जुन चाहिँ आज पुरा हुँदैछ। तर मेरो साथीहरू किन चाहिँ फर्किहाल्यो त्यो मलाई थाहा छैन है। अब म जाँदैछु, हेरौँ के हुन्छ। कति सुन्दर। यति स्वच्छ पानी है, निर्दोष झर्ना। कहाँबाट आएको, कहाँसम्म पुग्नुपर्ने हो है, गन्तव्य थाहा छैन। झरिरहेछ, बगिरहेछ है। यो चाहिँ म सानैदेखिको हिँड्दाखेरि चाहिँ कालिम्पोङ जाँदाखेरिको चाहिँ मैले देख्थेँ क्या, चित्रेको घुम्तीमा चाहिँ देख्थेँ है। तर मलाई यहाँ जानु मन पर्थ्यो, सानैदेखिको मलाई मन परेको थियो। त्यो चाहिँ आज पुरा भयो है। यहाँ अब मेरो स्टुडेन्टसँग म यहाँ छु है। सबैजना चाहिँ मलाई छोडेर गइसक्यो, मानेन, एकछिन पनि रोक्नु मानेन। किन रोक्नु मानेन मलाई थाहा छैन है। अब उसलाई चाहिँ मैले साथमा राखेँ, फर्काएर ल्याएँ। किनभने मलाई त यहाँ झर्नामा त एकछिन बस्नु छ। मेरो बाल्यकालदेखिको इच्छालाई आज पुरा हुँदैछ है। यहाँ अघि पर तलदेखि हेर्दाखेरि है, यति शान्त झर्ना है। अहिले छेउमा आइपुग्दा उखर मौलो गति बढेर गइरहेछ। अलिकति वेट पनि बढेर गएको जस्तो लाग्दैछ है। जुन पहिला मैले देखिरहेको थिएँ होइन, फर्स्टमा यहाँनिर पस्दाखेरि त्योभन्दा अलिकति गति फेरि अहिले घट्यो है। यहाँनिर अहिले चाहिँ बढ्यो फेरि। सायद यस्तो होला, अब शान्त वातावरणमा आफ्नो कालमा बगिरहेको बेलामा चाहिँ अब सायद अब डिस्टर्ब पनि भएको हुनसक्छ है हाम्रो हल्ला। अब तपाईँहरू चाहिँ जो पनि यहाँनिर जानुहुन्छ है, जानु इच्छा भयो र जानुभयो भने चाहिँ अब एउटा प्राकृतिक सुन्दरतालाई हेर्नु मन परेर जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई म सबैलाई एउटा हात जोडेर बिन्ती गर्छु है। यहाँ चाहिँ तपाईँहरू चाहिँ मदिराहरू लिएर नजानुहोस्, मासु मांसहरू लिएर नजानुहोस् है। यहाँ चाहिँ अचानक जाने बित्तिकै चाहिँ यहाँनिर चाहिँ एकदम यो झर्नाको हुन्छ नि, तालै एकदम हुन्छ नि उखर मौलो बढेर गयो कि
अब म यहाँ छेउमा जान्छु नि, जाँदाखेरि मात्रै मैले जुन अनुभव गरेँ, जुन महसुस गरेँ नि, त्यो कुरा चाहिँ अब त्यो सायद मेरो साथीहरूले पनि त्यही कुरालाई समेटेर गएको होला। हेर्नुहोस्, जाने बित्तिकै चाहिँ अचानक झर्नाको वेग हुन्छ नि, अचानक बढेर गयो क्या। म छेउमा त भएर यहाँनिर भिडियो त लिइरहेको छु, तर मेरो मनको ढुकढुकी यो हुन्छ नि, मुटु चाहिँ यति डरलाग्दो चाहिँ डरले काँपिरहेको थियो है। सायद मैले अब यहाँ आएर सायद मैले अब डिस्टर्ब गरेँ, यहाँ म माफी पनि माग्दैछु यहाँबाट होइन, देवी देवताहरू होइन। अब आस्था भएको आस्था छ भने चाहिँ अब म पनि अब अलिकति भगवानमा विश्वास गर्ने मान्छे, त्यसले गर्दा चाहिँ मलाई अचानक मलाई के भयो भने यहाँनिर अर्कै खालको उयो भयो, अनुभव भएर आयो। मलाई अचानक डर लागेर आयो कि। अनि कस्तो भइरहेको थियो भने मलाई चाहिँ यहाँ झरनामा चाहिँ एकपल्ट इन्द्रेणीहरू भिडियोमा देख्न सक्नुहुन्छ है, पछाडिबाट चाहिँ केही आवाज आएको जस्तै है, त्यहाँबाट निस्केर जा भन्ने टाइपको क्या त्यो सङ्केत दिएको जस्तो लाग्यो है। अनि त्यहाँ छेउमा जाँदा पनि झरनाको वेग पनि अचानक बढेर आयो। अनि त्यसैले भन्छु अब तपाईँहरू जानुहुन्छ भने चाहिँ यहाँनिर खेलाइ चाहिँ नगर्नुहोस्, जानुहोस्। यहाँ मेरो स्टुडेन्ट पनि डरायो है। पछि गएर सुन्दाखेरि चाहिँ यस्तै भएको रहेछ, मतलब मेरो साथीहरूलाई पनि केही उहाँहरूले चाहिँ यस्तै अनुभवहरू बटुलेर जानुभएको रहेछ है। सुन्दर छ झरना है, सायद अब हामीले डिस्टर्ब पनि गऱ्यौँ होला। यति शान्त एकतालमा झरिरहेको झरना चाहिँ अचानक अब वेगै बदलिएर गयो है। यहाँतिर इन्द्रेणीले पनि अब के अरे इन्द्रेणी नै अब आएर क्या छेउछेउ आएर है बटार्नु आँटेको जस्तै त्यस्तो खालको फिल भयो कि। अब अहिले यो मैले भिडियो एडिट गर्दाखेरि पनि मैले यो झरनालाई जति हेर्दैछु नि मेरो मनमा एक प्रकारको चिसो पसिरहेछ। त्यो चाहिँ मैले आफै अनुभव गरेको हो। तपाईँहरू पनि जानुहोस्, गएर यो अनुभव बटुल्न सक्नुहुन्छ है। र यस्तो पवित्र चिज यो यहाँ माथि चाहिँ के छ तपाईँहरूलाई थाहा छ होला है, देवी थान पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति पवित्र चिज हो नि त होइन। हेर्नुपर्छ, रमाउनुपर्छ हेरेर है। प्रकृतिले अब हामीलाई ईश्वरले दिएको एउटा गिफ्ट हो, तर यसमा चाहिँ खेलवाड गर्नु हुँदैन। म गएर चाहिँ माथि गएर चाहिँ मैले सम्झेको थिएँ एकछिन स्विमिङ खेल्छु भनेर, तर मलाई त्यो मैले आँट गर्नु सकिनँ। त्यहीँ गएर मैले बुझेँ। र कुनै दिन तपाईँहरू जानुभयो भने तपाईँहरू स्वयंले पनि त्यहाँनिर केही न केही अनुभव बटुलेर आउनुहुन्छ। र यो मेरो बहिनी चाहिँ यो मेरो स्टुडेन्ट चाहिँ नानी चाहिँ पुरा डराएको छ, यहाँ भिडियोमा पनि देख्नु भएको छ है। यो चाहिँ भिडियो एडिट गर्दाखेरि पनि मलाई चाहिँ रातभरि पनि मैले त्यही सबै कुराहरू सम्झेर चाहिँ मलाई प्रकारको डर लागिरहेको। धन्न अब हामीले केही पनि त्यस्तो पिकनिकमा पनि त्यस्तो मासुहरू केही पनि लगेर थियौँ। त्यहाँ गएर पनि हामीले त्यस्तो उखाउमाउनु केही पनि उताउलोपनाहरू गरेनौँ है, त्यति डिस्टर्ब गरेनौँ। धेरै सुन्दर छ यो झरना चाहिँ जे होस्। अब मैले ईश्वरलाई धन्यवाद नदिन सक्दिनँ, किनभने यो चाहिँ मेरो मैले भने नि तपाईँलाई सानैदेखि यो झरनामा चाहिँ एकपल्ट जान्छु, झरनालाई नजिकबाट हेर्छु भन्ने इच्छा चाहिँ मेरो पुरा भयो। अब चाहिँ म हतार बेसी बसेन म झरनामा, अलिक तल आएर चाहिँ म घुम्दैछु होइन, अलिकति रमाइलो गर्दैछु है। तपाईँहरू कतिजनालाई चाहिँ थाहा छैन, लोकल होइन भने चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ लोकेसन चाहिँ कहाँ पर्छ भने चित्रेमा जुन चाहिँ हामीले सिलगढी जाने साइड हुन्छ नि, त्यसमा एउटा गोलाइ छ नि होइन,
त्यहाँ ब्रिज छ होइन, गोलाइमा ब्रिज छ, 2टा बाटो छ होइन। अन्त त्यसमा चाहिँ त्यहाँदेखि चाहिँ भित्र खोल्सा भित्र सानो खोल्सा देख्छ, त्यो खोल्सा जङ्गलको बिच भएर चाहिँ जानुपर्छ माथि। हेर्दा चाहिँ नजिक देख्छ तर अब पुग्नु चाहिँ बहुत टाइम लाग्दो रहेछ है, बाटो पनि अप्ठ्यारो। तर जे होस् म खुसी छु मैले त्यहाँसम्म पुगेँ, मेरो इच्छा पुरा भयो। मेरो एउटा जीवनको एउटा इच्छा थियो होइन सानैदेखिको, त्यो एउटा इच्छा चाहिँ पुरा भयो र म भगवान्लाई पनि धन्यवाद नदिकन बस्न सकिनँ। र मैले त्यहाँ झरनामा गएर पनि अलिकति मास्कमा, किनभने झरनाको बेग अचानक बढेको ओखर मौलो खालको आयो है। सायद त्यो भिडियोमा त देख्नु भएको छैन, तर मैले चाहिँ त्यहाँ गएपछि सँगले महसुस गरेँ है। तपाईँहरूले पनि जान सक्नुहुन्छ। जाँदाखेरि चाहिँ त्यो माथि चिजहरू लिएर चाहिँ नजानुहोस्, किनभने माथि विषय नभएपछि म चाहिँ यो बाटो पनि एकदमै गाह्रो छ है। अन्त त्यहाँ गएर पनि त्यस्तो खेलाइची पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भिडियो मेरो साथीहरूले पनि पछि घरमा फर्केर आएपछि चाहिँ हामीले त्यही झरनाको डिस्कस गर्दाखेरि चाहिँ सबैजना डराइरहेको थियो है। जति म डराइरहेको थिएँ सबैजना त्यस्तै डराइरहेको थियो। हेर्नुहोस् मेरो साथीहरू तल आएर चाहिँ इन्जोय गर्दैछ, किनभने बिचराहरू माथि नै खासमा चाहिँ झरनामै गएर चाहिँ पौडी खेल्ने भनेर चाहिँ प्लान बनाएर आएको, तर बिचराहरू जानु नपाइकन चाहिँ फोटो पनि खिच्नु पाएन रहेछ होइन। झन्डै इन्द्रेणीले बेर्यो अरे है, त्यही भएर चाहिँ सबैजना डरले चाहिँ फर्केर आएको रहेछ। भन्न मैले चाहिँ अब उयो गरिनँ, तर कहाँबाट चाहिँ अलिकति त्यो मेरो अब हुन्छ नि के भन्छ त्यो मेरो अब उयो पनि हुनसक्छ, बेहोम भन्छ नि हिन्दीमा होइन, त्यो पनि हुनसक्छ। तर मलाई पछाडिबाट चाहिँ एउटा आवाज हुन्छ नि, त्यो सङ्केत टाइपको आवाज हुन्छ नि, त्यहाँबाट चाहिँ हिँडिहाल्यो भन्ने टाइपको क्या, त्यो सङ्केत टाइपको आवाज चाहिँ मैले क्या मैले कानमा चाहिँ सुनेँ है। र म पनि धेरै बेर बस्नु सकिनँ, एकछिन भिडियोहरू गरिओरि फोटो खिच्छु, त्यसपछि चाहिँ मैले माथि नगएर फर्केँ। मैले डिस्टर्ब गरेँ, तपाईँहरूलाई डिस्टर्ब गरेँ भने चाहिँ मलाई माफ गरिदिनुहोस् भनेर चाहिँ माफ मागेर चाहिँ म पनि फर्केँ। कति सुन्दर है। पैसा खर्च पनि गर्नु पर्दैन, आफ्नै जग्गा वरिपरि पनि धेरै राम्रा राम्रा सुन्दर सुन्दर चिजहरू जग्गाहरू देख्छौँ है। जस्तो कि अब खाएर थाहा पनि छैन यो खोल्साभित्र चाहिँ कस्तो दामी कस्तो सुन्दर जग्गा छ हाम्रो एक्सपिरियन्स राख्नु शान्त सुन्दर झरना एकतालमा झरिरहेको बेला मानिसहरू चाहिँ